हेलो सम्पूर्ण भेहिकल टेक्निशियन तथा अटो मेकानिक मित्रहरू नमस्कार। म रमेशमुक्तान। यो चाहिँ हाम्रो mahindra XUV W6 यसको चाहिँ आज हामी पछाडीको ब्रेक प्याड चेन्ज गर्न जाँदैछौँ। ब्रेक प्याड कसरी चेन्ज गर्ने त भन्ने बारे जानौँ। आउनुस्। यसको चाहिँ हाम्रो ब्रेक प्याड फेर्ने क्रममा चाहिँ अगाडि डिस्क प्याड फेर्ने जस्तो एकदमै इजी छैन। यो चाहिँ हाम्रो लेफ्ट साइडको एन्टी क्लकवाइज र राइट साइडको चाहिँ क्लकवाइज हामीले पिस्टनलाई प्रेस गरेर रोटेट गर्नुपर्ने हुन्छ, क्लकवाइज र एन्टी क्लकवाइज। ठिक छ। अब सर्वप्रथम हामी यता राइट साइडको फेर्न जाँदैछौँ। राइट साइडको फेर्नको लागि हामीले क्यालिबर रिमुभ गरेछ। ठिक छ। अब क्यालिबर रिमुभ गरिसक्यो। अब यही क्रममा हामी यो पछाडिको ब्रेक प्याड फेर्न जाँदैछौँ XUV को XUV 500 W6। ठिक छ। विदाउट हाम्रो स्पेसल टुल्स बिना चाहिँ हामीले कसरी पछाडिको ब्रेक प्याड फेर्न सक्छौँ त भन्दाखेरि यो चाहिँ हाम्रो महिन्द्रा बोलेरोको पुस रडको चाहिँ हामीले एउटा स्पेसल टुल्स बनाएको छौँ। ठिक छ। कुनै पनि स्पेसल टुल्स चाहिँ तपाईँले ब्रेक प्याड फेर्नको लागि पर्चेज गर्न जरुरी छैन। तपाईँ हाम्रै आफ्नै वर्कसपमा यो पुस रडको यसरी बनाउन सक्नुहुन्छ। ठिक छ। कसरी बनाउँदा भन्दाखेरि तपाईँको यहाँनिर यो पिस्टन छ नि, पिस्टनमा दुई साइडमा कट भाग छ। यसको यो कट भाग छ नि, यो कट भागको यो यसको लम्बाइ साइज ठिक छ, त्यही साइजमा चाहिँ हामीले नापेर यसरी बनाएको छौँ। ठिक छ। यो पाइप चाहिँ हामीले दुईटा हातले प्रेस गरेर रोटेट गर्नलाई सजिलो हुन्छ भनेर चाहिँ हामीले बनाएको छौँ। ठिक छ। अब हामी यसलाई कसरी यो पिस्टनलाई हामीले डाइरेक्ट सी क्ल्याम अर्थात् भाइसले पनि हामी च्याप डाइरेक्ट प्रेस गर्दाखेरि यो जाँदैन, अर्थात् हामीले यो भित्र छिराउन सक्दैन। यसको लागि हामीले क्लकवाइज घुमाउनु पर्ने हुन्छ। यो राइट साइडको हो। ठिक छ। अर्थात् सुल्टो ल समाउँदो भयो। अब यसले यो पिस्टनलाई तल छिराउनु लागि मुनि पठाउनु लागि यसलाई हामीले क्लकवाइज घुमाउनु पर्ने हुन्छ। यो राइट साइडको यसरी तल प्रेस गर्ने अनि यसलाई राइट साइड घुमाउनु, यो क्लकवाइज घुमाउनु पर्ने हुन्छ। सजिलै जान्छ। यसरी हामीले सिधै गऱ्यो भने यो तल जाँदैन। देख्नुभयो नि तल पुरा छिरिसकेछ हाम्रो। ठिक छ। यति भएपछि हाम्रो अब ब्रेक प्याड हाल्नलाई इजी हुन्छ। हाम्रो यो ब्रेक प्याड हो पछाडिको जेन्युन स्पेयर पार्ट्स महिन्द्राको। त्यो ब्रेक प्याडमा हाम्रो लक पनि आउँछ है, लक पत्ती। नयाँ लक पत्ती हामी इन्स्टल गर्छौँ। त्यसपछि ब्रेक प्याड हाल्ने। हामीले ब्रेक प्याड हाल्ने क्रममा चाहिँ एकदम ध्यान दिनुपर्ने भनेको अघि नै हामीले यो पिस्टन छ नि, यो पिस्टनको लकको घाट यो पिन छ। यो ब्रेक प्याडको यो एउटा ब्रेक प्याडमा चाहिँ यो अग्लो पिन हुन्छ। अग्लो पिन भएको चाहिँ हाम्रो भित्र साइडमा हुन्छ, पिस्टन साइडमा। ठिक छ। यो पिस्टन चाहिँ हाम्रो ठ्याक्कै हाम्रो यो पिन छ नि, यो पिनको घाट यो खाल्टोमा पर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हाम्रो यो पिस्टनको कटको भाग लकको भाग चाहिँ यो स्ट्रेट पार्नुपर्ने हुन्छ। ठिक छ। त्यसपछि हाम्रो यो सबैभन्दा अग्लो पिन भएको घाट चाहिँ भित्र परि हाल्नुपर्ने हुन्छ। अब यो चाहिँ हाम्रो यता लेफ्ट साइडको हो। लेफ्ट साइडको चाहिँ हामीले एन्टी क्लकवाइज घुमाउनु पर्ने हुन्छ पिस्टन ब्रेक प्याड फेर्नको लागि। र ब्रेक प्याड फेर्नको लागि सर्वप्रथम हामीले यतापट्टि ह्यान्ड ब्रेकको वायर छुटाउनु पर्ने हुन्छ। यो साइडमा ह्यान्ड ब्रेकको वायर छुटाउन एकदमै इजी छ। यहाँ स्क्रु ड्राइभर छिराएर यसरी अगाडि ठेलेपछि यो सजिलै छुटिन्छ। यसरी छुटाउने। यो छुटाइसकेपछि अब हामी यो हाम्रो क्यालिपरलाई चाहिँ माथि ल्याउनु पर्ने हुन्छ।
12 नम्बरको बोल्ट पछाडिको क्यालिबरको छुटाउने। ठिक छ। यति छुटाइसकेपछि अब यो हाम्रो पिस्टन यति अग्लो छ। ठिक छ। पिस्टन यति हाइटमा छ किनकि हाम्रो ब्रेक प्याड सकिसकेको थियो भने यो पिस्टनलाई भित्र ठेल्नको लागि हामीले यसलाई एन्टी क्लकवाइज घुमाउनु पर्ने हुन्छ। यो हाम्रो लेफ्ट साइडको। ठिक छ। यो एन्टी क्लकवाइज घुमाउनु पर्ने हुन्छ अर्थात् यो चाहिँ उल्टो साइड घुमाउनु पर्ने हुन्छ। मेरो बाइकको छुट्टी चाबी थियो नि एउटा मात्रै सिङ्गल भएको रुममा रुम है के को अलरेडी दिइसकेको म याद छ। त्यही त नत्र लामो गाडीको ठेगानै छैन। कति लामो है अन्य बित्तिकै बिल बुझाएर त्यतिखेर त मसला सबै हालेर भुटबाट हालेको भइसक्यो। यस्तो गरेर हुन्छ यस्तो हाल्दिउँ किन हुनु त यार ठिकै ठाक हुन्छ नि यार अलिअलि के हो त्यही लिक भएकोमा वाला होइन अमित दाइ त्यही लिक भएको गाडी ट्रायल जाने हो हैन त्यसैमा छोड्दिन्छु। हामी ब्रेक आइल फिल अप गर्दैछौँ एयर ब्लिड गर्नको लागि। पिस्टन दबाउनु क्रममा चाहिँ हामीले क्यालिबर एसेम्बली बाहिर निकाल्नु पर्ने हुन्छ किनकि सजिलो हुन्छ। महिन्द्रा म्याक्सिमाइल .4 ब्रेक फिल्ड। अब पहिला पछाडिको फाल्ने हो। यो राइट साइडको भयो यता लेफ्ट साइडको ब्रेक प्याड फेरिसकेपछि हामीले एयर ब्लिड गर्नु जरुरी छ किनकि यो हाम्रो यो क्यालिबर एसेम्बली नै बाहिर निकालेर हामीले पिस्टनलाई घुमाएर चाहिँ भित्र छिराको कारणले गर्दाखेरि हजुर एबीएस वाला वालै हो गर्नु पम्प गर्नु चलिँदै गर्नु पम्प गर्नु पुग्छ